तपाईहरूको पनि आफन्त इष्टमित्रहरू वैदेशिक रोजगारीको सिलसिलामा मलेसियामा गएर बेपत्ता हुनुभएको छ अथवा सम्पर्क हुनुभएको छ। धेरै लामो समयदेखि आफ्नो परिवारबाट सम्पर्कमा छैन भने अब चिन्ता लिनु पर्दैन। धेरै नेपाली युवाहरू चाहिँ जति पनि सम्पर्कविहीन भएका छ, परिवारबाट टाढा भएका छन् र मलेसियामा रोजगारीको सिलसिलामा जानुभएका नेपाली दाजुभाइहरू चाहिँ धेरैजसो अहिले इन्डोनेसियाबाट फेला परिरहेका छन्। तपाईले स्याङ्जाली कान्छो, जो मैले यहाँ फोटोमा राखिदिएको छु, स्याङ्जाली कान्छसँग चाहिँ सम्पर्क गर्नुभयो भने धेरै हराइरहेका हाम्रा नेपाली दाजुभाइहरू आफ्ना परिवारसँग सम्पर्कमा आउने देखिन्छ। अहिले लास्ट आवरमा पनि उहाँले भिडियोहरू बनाइरहनुहुन्छ, उहाँले कन्टेन्टहरू धेरै बनाउनुहुन्छ। स्याङ्जाली कान्छालाई नचिन्ने सायद कमै हुनुहुन्छ। उहाँलाई युट्युबमा पनि भेट्न सकिन्छ, फेसबुक पेजहरूमा भेट्न सकिन्छ। उहाँले धेरै किसिमका पहिला फन्नी कमेडी भिडियोहरू रिल्सहरू बनाउनुहुन्थ्यो। अहिले आएर चाहिँ उहाँले इन्डोनेसियामा हराइरहेका नेपालीहरूलाई पनि धेरैले उहाँले सम्पर्कमा ल्याइसक्नु भएको छ। यदि तपाईहरूको पनि कोही आफन्तहरू मलेसियामा वैदेशिक रोजगारीको जाने सिलसिलामा सम्पर्कविहीन हुनुभएको छ अथवा बेपत्ता हुनुभएको छ, परिवारबाट लामो समयदेखि हराइरहेको छ भने कृपया एकपटक स्याङ्जाली कान्छालाई चाहिँ सम्पर्क गर्नुभयो भने सायद भेटिन सक्छ। हुनसक्छ उहाँहरू पनि इन्डोनेसियातिरै गएर बसेको हुनसक्छ। धेरै मान्छेहरू अहिले 20 वर्ष 18 वर्ष लगाएर आफ्नो परिवारसँग सम्पर्क नभएका व्यक्तिहरू अहिले सम्पर्कमा आइरहेको भिडियोहरू छ्यापछ्याप्दै हामीले युट्युब फेसबुकहरूमा देखिरहेका छौँ। सामाजिक सञ्जालको एकदमै राम्रो र फाइदा पक्ष भनेको पनि यो, तपाईँ जहाँबाट पनि हामीलाई एकदमै नजिकबाट हेर्न, देख्न र कुराकानी गर्न सक्नुहुन्छ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई एक सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै अहिलेलाई म बिदा हुन्छु।